दर्शन गर्न पाएका छौँ। हामीले र यो दिनको यात्रामा सुरु गर्न पाएका छौँ र अहिलेसम्मको शाश्वतता आइरहेको अनुभव गरेका छौँ। हामी धन्यका पात्र छौँ, धन्यवादका पात्र छौँ। र बितेको समयमा जो जति गऱ्यौँ हामीले योभन्दा पहिलो समयमा यो समयलाई धन्यवाद टक्र्याउँदै आज पनि हामी सधैँ चाहिँ यहाँ जम्मा भएका छौँ। अब हामी आफ्नो यथायोग्य आसन मा बस्ने, आँखा बन्द गर्ने र लामो गहिरो सास ढाडलाई सिधा बनाउँदै हातलाई ज्ञान मुद्रामा राख्दै गहिरो सास लिने, फेरि बिस्तारै फ्याँक्ने, फेरि गहिरो लिने, फेरि गहिरो फ्याँक्ने। अब गहिरो लिँदै 5 पटक हामी ओमकार उच्चारण गर्छौँ। गुरुर्ब्रह्मा गुरुर्विष्णु
गुरुर्देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ओम एन चेतते विश्वं विश्वश्चेतयते नयम् तम एवा शरणं यामि शैवास्तु शरणं मम। त्र्यंबकं यजामहे सुगंधिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षे यमामृतात्। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। हरे ओम। मैं हाथ उठाऊं, मस्तिष्क वाले हाथ रगड़ूं, एकदम आत्मस्पाश बनाओ। हाथ के लाले आँखा सेकूं, आँखा खोलूं, हाथ के लाका भीतर हाथ आँखा में पुगोस्। अब आँखा बंद गर्दै मालिश गर्ने। यसरी मालिश गरिसकेपछि अब हात हेर्दै आँखा खोल्ने, नमस्कार गरौं। हे सद्गुरुदेव, हामीलाई अन्तरी यात्रा पछि लगिदिई बक्सिनुहोस्, केन्द्रमा पुर्याइदिई बक्सिनुहोस् भनेर प्रार्थना गर्ने गुरुदेवसँग। गुरुदेव नै सम्पूर्ण लोकलाई चेतना दिई बक्सिनुहुन्छ। अब हामी पूर्ण व्यायाम पछि लाग्दछौं। उठौं अब बिस्तारी बिस्तारी। दोस्रो स्टेप, तेस्रोमा चौथोमा पाँचवामा 6औं 7औं। अब 8औं। 9, अब 10मा 1 2 3 4 5 6 7 8 9 10। फेरि 1 2 3 4
6, 7, 8, 9, 10. अब हामी अलिकति पिटी खेलौँ। ल अब सूर्य नमस्कार गरौँ। पहिले नमस्कार, नमस्कार। अनि हस्त उत्तानासन दोस्रो नम्बरमा। हस्त पादासन। अनि एक पाद प्रसारणासन। अब यिनै पर्वतासन, त्यसैमा सर्वांगासन। अनि फेरि भुजंगासन। एकदम बिस्तारी शरीरलाई मजाले तन्काउने, कुटुको तल टेक्ने, घुँडा तन्काउने, शिरलाई पाखुरा मुनि लान सक्ने प्रयत्न गर्ने। अब पहिले अगाडि लगेको गोडलाई पछाडि ल्याउने, साथ गर्दै माथि हेर्ने। अब फेरि हस्त पादासन गर्ने। हस्त उत्तानासन। नमस्कार। अनि फेरि नमस्कार। हस्त उत्तानासन। अनि फेरि हस्त पादासन। अब दाहिने गोडो पछाडि। एक पाद प्रसारणासन। अब गरौँ पर्वतासन। अब घुँडा टेक्दै गरौँ सर्वांगासन। अब फेरि भुजंगासन गरौँ। अनि पर्वतासन गरौँ फेरि। अब दाहिने गोडालाई अगाडि ल्याउँदै अश्वसञ्चालनासन, साथ गर्दै माथि हेर्ने। अब फेरि हस्त पादासन गरौँ। हस्त उत्तानासन। नमस्कार। आज यति नै गऱ्यौँ। हरि शरणम गोविन्द। दण्डासन। गर्नुहोला, सबैजनाले गर्नुहोला। जति हामी मेहनत गर्छौँ त्यति हामी स्वस्थ बनिरहन्छौँ। स्वस्थ बन्नु नै आत्माको सेवा हो, आत्माको उपासना हो। अब हामी प्राणायामको प्रक्रियामा जान्छौँ। लामो लामो गहिरो सास। भस्त्रिका।
अब प्रकारान्तरमा भाषिका अब अर्को प्रक्रिया माथि हात लैजाउँ। अब पर हात लैजाउँ। अब हातलाई पछाडि लाँदै हातलाई तल माथि साइडबाट अब अर्को प्रकार अब हामी कपालभाती जसबाट सम्पूर्ण शरीरका रक्त सञ्चार क्रियाहरू प्रोटिन सञ्चार सम्पूर्ण ब्लकेजहरू भाग्दछ र वायुहरू शुद्ध हुन्छन्। त्यसो हुँदाखेरि कपालभाती श्वास बाहिर झर्काएर फ्याँक्ने, त्यो फ्याँकेकै बेलामा त्यति बेला नै नाभि दबाउने, श्वास स्वाभाविक गतिमा भित्र आओस्। हामीले गर्दै गरेको भाषिका जो छ प्रत्येक अम्लाका एकदम जोड्नीमा श्वास प्रश्वास चलाउन हामी सक्छौँ। यसरी यसको अनन्त छ गति। एकदम अनन्त गति छ। त्यसो हुँदाखेरि प्रत्येक जोड्नीहरू श्वास प्रश्वाससँग जोडिएका हुन्छन्। अब हामी कपालभातीमा एकछिन व्यस्त रहन्छौँ।
एकदम मस्ती अति खुसी भएर भित्र भएका सम्पूर्ण हाम्रा कल्मसहरू मनभित्रका कल्मस पनि बाहिर गइरहेका छन्। जन्म जन्मान्तरदेखि हाम्रा नाभिमा गुम्सिएर बसेको कल्मस पनि हाम्रो कपालभातीका कारणबाट बाहिर निस्किसकेको छ। हाम्रो मन शान्त भइरहेको छ एकदम कपालभाती मस्तीसँगले। एकछिन विश्राम, आँखा बन्द छ। हामीले गरेको कपालभाती प्राणायामबाट शरीरमा कहाँ कहाँ के भयो एकछिन याद गरौँ। शिरदेखि पाउसम्म, आँखी भाउ, ओठ अनि फेरि नङहरू, यी सबैतिर झमझमाट सुरु भइसकेको हुन्छ। त्यो झमझमाटलाई हामी शरीरमा औषधिको रूपमा प्रयोग गर्छौँ भावनाद्वारा। म गरिरहेको छु यहाँ आफू साक्षी स्वरूप भएर प्रष्ट किसिमले। यहाँ बुद्धि छ, यहाँ शरीर छ, हाम्रो स्थूल शरीर छ, यहाँ सूक्ष्म शरीर छ। यी सबैजनाले यहाँ काम गरिरहेका छन्। यसको साक्षी स्वरूप भएर हामी बसिरहेका छौँ, भइरहेको छ यहाँ काम, यहाँ योगा भइरहेको छ। अब हामी त्रिबन्ध शरीरको बाह्य गर्न पछि लाग्छौँ, जसलाई पश्चिमतान भनेर यसरी भनिन्छ उपनिषदमा। यो नियम नै पश्चिमतान भनेको पिठ्यौँलाई तन्काउने। गुदद्वार मूत्रद्वार बन्द गर्ने, अनि सासलाई बाहिर गर्ने, एकदम पुरै बाहिर। पेटलाई दबाउने, पेटलाई दबाउनलाई दुईटै हातखेला घुँडा माथि राखौँ, छातीलाई माथि उठाइदिउँ हातखेलाको पाखुराको सहायताबाट, हातको सहायताबाट छातीलाई माथि उठाएर पेटलाई भित्र दबाउँ। चुँडोलाई एकदम तल दबाइदिउँ, छातीमा पुर्याइदिउँ चुँडोलाई। चुँडोलाई तल दबाउनु भनेको जालन्धर बन्द, पेटलाई भित्र दबाउनु भनेको उज्जीयान बन्द, अनि फेरि गुदद्वारलाई कस्नु खुम्च्याउनु भनेको मूलबन्ध।
गर्दाखेरि यसभित्र अरू धेरै नियम छन्। सुषुम्ना साधना गर्ने पनि यही भित्रको नियम छ। उड्डयन बन्द भनेर भनेको त्यसै होइन। यसलाई जब उड्डयन बन्द लगाइन्छ त्यति बेला श्वास प्रश्वास सुषुम्ना बन्द छ, ब्रह्मनाडी भित्र आफ्नो मन घुस्टा छ र शान्ति प्रक्रिया सुरु हुन्छ। वीर्यलाई माथि पठाउने काम हुन्छ। यो त्रिबन्ध सहितको बाह्यमा, त्रिबन्धमा र बाह्य अन्तर कुम्भक, बाह्य कुम्भक हरेक किसिमका नियमहरू छन्। यसभित्र निकै विशालता छ। यो हामीले गर्ने गर्यौं भनेदेखि थाहा हुन्छ, मुखले बोलेर थाहा हुँदैन। गर्ने गर्नुपर्छ। यहाँ भित्री कुम्भक, कुम्भकको अन्त्यमा र रेचनको सुरुमा उड्डयन बन्द लगाइन्छ। यो गर्दाखेरि कुम्भकले निकै समय लिन्छ, निकै सहजता हुन्छ यसबाट। पश्चिमतर्फ काकीमत यसरी वज्रासनमा बसेर यो प्राणायाम गर्दाखेरि काकीमत भनेर भनिन्छ। यो भन्दा उत्कृष्ट प्राणायाम अर्को बन्दैन भनेर यसरी हाम्रा अग्रज गुरुहरूले पनि बताउनु भएको रहेछ। यसो हुँदाखेरि यो त्रिबन्ध सहितको बाह्यको यात्रा हामीले अहिलेसम्म गर्यौं। अब हामी अनुलोम विलोम पछि लाग्छौं। हाम्रो पहिलो समयभरि अनुलोम विलोम नै गर्छौं। एकदम
सासभित्र आउँदैछ, म हेर्दैछु। फेरि बाहिर निस्कौँ, हेर्दैछु। आफूलाई प्राप्त गर्ने महत्त्वपूर्ण योगासन।
सारा विश्वका प्राणीले पाएको यो श्वास प्रश्वास दोस्रो खण्ड त्यसो हुँदा पनि